यो गृहमा चाहिँ धेरै अशक्त अपाङ्गहरू दाजुभाइ दिदीबहिनीहरू बस्नुहुन्छ जो चाहिँ बाहिरको कार्यक्रममा सहभागी हुन जान सक्नुहुन्न। अनि त्यसो भएको हुनाले चाहिँ हामीले यो अहिलेको 28 औँ अन्तर्राष्ट्रिय अपाङ्ग दिवसको उपलक्ष्यमा चाहिँ डिसेम्बर 1 अर्थात् मङ्सिर 15 र मङ्सिर 16 गते चाहिँ हामीले विभिन्न उहाँहरूको अपाङ्गता अनुसारको प्रतियोगितात्मक कार्यक्रमहरू गऱ्यौँ, सांस्कृतिक कार्यक्रमहरू गऱ्यौँ, ताकि उहाँहरू आफै पनि यसमा सहभागी भएर प्रतियोगितामा भाग लिन सक्छन्, गाउन सक्छन्। हामीले ज्यादा चाहिँ औपचारिक कार्यक्रम भन्दा पनि अनौपचारिक र धेरै अपाङ्ग दाजुभाइ दिदीबहिनीहरूलाई मनोरञ्जन दिने कार्यक्रमहरू गरेर मनाउँदैछौँ। हुनुभएको छ उहाँहरूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। काठसन ग्रहणको लागि अनुरोध गर्दै हामी भव्य नभए पनि मनोरञ्जा पोखरेल टाढाको मा तिम्रै
काम गर्न हृदयमा सजिलो हुने अर्तापुर्ता भइकन धुरु धुरु रुने अन्तिम सासको Yeah.